राप्रपा नेपालका अध्यक्ष कमल थापाले शालिग बनाउँदैमा राजा नफर्कने बताएका छन्। नेपालगंजको धम्बोजीमा स्वर्गीय राजा वीरेन्द्रको शालिग बनाउने विषयलाई लिएर तनाव उत्पन्न भएपछि थापाले शालिग बनाउँदैमा राजा नफर्कने बताएका हुन्। यद्यपि शालिग बनाउनै नदिनु भनेको लोकतन्त्रका लागि सुहाउने विषय नभएको उनको भनाइ छ। उनले शालिग बनाउन नदिएको विषयलाई असहिष्णु भनेका छन्। कमल थापाले सामाजिक सञ्जालमा लेखेका छन्, आन्दोलनको रापतापमा राजा लगायत बीपी भानुभक्त समेतको शालिग तोडफोड गरियो, त्यो गलत थियो। नेपालगंजमा जहाँ पहिले राजा वीरेन्द्रको शालिग थियो त्यहाँ अहिले शालिग राख्न खोज्दा सरकारले अवरोध गर्नु ठिक भएन। शालिग राखेर राजा फर्कने होइन, इतिहासको सम्झना हो। लोकतन्त्र यति असहिष्णु हुनुहुन्न। दरबार हत्याकाण्ड भएको 21 वर्ष भएको सन्दर्भ पारेर केही स्वतन्त्र अभियन्ता, राष्ट्रवादी युवा समूह र राप्रपाका नेता कार्यकर्ताहरूले त्यहाँ वीरेन्द्रको शालिग पुनस्थापना गर्न खोजेका थिए। उनीहरूले राष्ट्रिय झण्डा हटाएर वीरेन्द्रको शालिग राखेर जडान गर्दै गर्दा प्रहरीले हस्तक्षेप गरेको थियो। त्यसक्रममा राजावादीहरू प्रहरीमाथि जाइ लागेपछि तनाव उत्पन्न भएको थियो। स्थिति नियन्त्रणमा लिन प्रहरीले हवाई फायर र अश्रु ग्यास प्रहार समेत गरेको थियो। त्यसक्रममा राजावादी समर्थक युवाहरू घाइते समेत भएका छन्। राजावादीहरूको समूहले धम्बोजी चोक नजिकै रहेको सेतु बिक चोकमा राखिएको 62-63 के सहित सेतु बिकको शालिग पनि तोडफोड गरिदिएका छन्। सेतु बिक चोकलाई दोस्रो जनआन्दोलन भन्दा अगाडिसम्म ज्ञानेन्द्र चोक भनिन्थ्यो। जनआन्दोलन पछि उक्त चोकलाई सेतु बिक चोक नामाकरण गरी सो स्थानमा उनकै शालिग राखिएको थियो। 2062-63 को जनआन्दोलन अघिसम्म धम्बोजी चोकमा राजा वीरेन्द्रको शालिग थियो। आन्दोलनकारीहरूले शालिग तोडफोड गरेका थिए। त्यसपछि तोडफोड भएको शालिग हटाएर राष्ट्रिय झण्डा राखिएको थियो।